यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अच्युत राज रेग्मी। उहाँ वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। 92 वर्ष पुगेर 3-4 दिन भित्रैमा 93 वर्षमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। उहाँसँग आज म कतिपय यो नयाँ पुस्ता धेरै विषयमा जानकारी राख्ने त्यो क्षमता यसकारण पनि शिक्षाका कारण अनेकौं कारणले राख्दा पनि राख्दैनन्। वरिष्ठ राजनीतिज्ञ अच्युत राज रेग्मी विक्रम सम्वत 2015 सालमा निर्वाचित सांसद हुनुहुन्छ। उहाँ पाल्पाबाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजंग रायमाझीलाई पराजित गरेर त्यस्तो युवक जसले नेपाली कांग्रेसको उम्मेदवारको रूपमा उहाँ निर्वाचित हुनुभएको थियो। त्यसबेला विक्रम सम्वत 2015 सालमा 4 जना कम्युनिस्टहरूले संसदमा प्रतिनिधित्व गर्न सकेका थिए। उहाँकै क्षेत्र पाल्पा जिल्लाबाट कमलराज रेग्मी 1 जना, तुलसीलाल अमात्य ललितपुरबाट र रौतहटबाट 2 जना, जम्मा 4 सिटमा कम्युनिस्टहरूको 15 सालको संसदीय निर्वाचनमा उपस्थिति रहेको थियो। अच्युत राज रेग्मी त्यो एउटा साक्षी हुनुहुन्छ। त्यो लामो राजनीतिक यात्रा पनि उहाँले तय गर्नुभयो। उहाँले एउटा मन्त्रीको जिम्मेवारी पनि निर्वाह गर्नुभएको त्यो अनुभव पनि छ। त्यो उहाँको लामो अनुभवलाई म ताजा राजनीतिक अवस्थासँग जोडेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म यहाँसँग आज कुरा गर्न पाउँदा बहुत गौरव, यति खुसी प्रसन्न छु। कम मानिससँग कुरा गर्दा यति प्रसन्नता हुन्छ मलाई। तपाईको म यो नयाँ पुस्तालाई म के चीज शेयर गराउन चाहन्छु भने नेपालको राजनीतिक अवस्था जुन ठाउँमा प्रवेश गरिरहेको छ अहिले, कतिपय मानिस भन्छन् यो विक्रम सम्वत 2015 देखि 17 या 7 सालदेखि 17 सालको अवस्थामा जसरी राजनीतिक दलहरूमा न्यार गुरगुर, किचलो, झगडा, अहंकार, दम्भ जुन अवस्था थियो, अहिले फेरि नेपालको राजनीति त्यही प्रकृतिको छ। पार्टी बीच विभाजन, एकले अर्कालाई सिद्ध्याइदिएकोमा अर्को खुसी हुने, त्यसो भन्छन् मानिसहरूको बुझाइ। कतिपय त्यो इतिहास पढेर भन्लान्, केही मानिस चाहिँ चस्मदिदको रूपमा अहिले पनि हुनुहुन्छ। तपाईको दृष्टिकोणमा एकदम थोरै मानिस छन् जो 15 साल अनि 7 सालदेखि 17 सालसम्मको अवस्थालाई नजिकबाट बुझ्ने तपाई हुनुहुन्छ। विश्वबन्धु थापाजी हुनुहुन्छ, खगेन्जङ गुरुङलाई पनि मैले भेटेको छु। त्यस्तै केही मानिसहरू हुनुहुन्छ। यो अहिलेको अवस्थालाई त्यो 15 देखि 17 या 7 देखि 17 सालसम्मको तुलना गर्दा कस्तो पाउनुहुन्छ यहाँले? मैले यहीँबाट सुरु गर्न चाहे। हेर्नुहोस्, अब यो तुलना गर्ने भने के हुँदो रहेछ भनेदेखि चाहिँ नि नेपाल के कुरामा प्रसिद्ध थियो पहिले भने यो एकमात्र हिन्दू राष्ट्र हो भनेर चिनिन्थ्यो संसारमा। र यतिसम्म यसमा अझ कि तपाईँलाई यो दक्षिण भारततिर यहाँको मान्छे हो भने नेपालबाट आएको भनेपछि त यसो खुट्टा मात्रै नमस्कार गर्थ्यो, हिन्दू राष्ट्रमा आएको भने। अनि यहाँको त्यो क्वाइनमा चाहिँ पशुपतिनाथ लेख्या हुन्थ्यो, पशुपतिको मन्दिर देखा हुन्थ्यो। त्यो क्वाइन तिमीहरू कहाँ छ, देऊ न, हामीले पूजा गरेर राख्नुपर्छ भनेर माग्थे उनीहरूले। त्यति गौरव है। त्यस कारणले यसको अधपतन कहाँबाट सुरु हो भने जुन बखतमा यो नेपाललाई धर्मनिरपेक्ष भनेर राखियो, त्यसदेखि यसको पतन सुरु हो। यसको अर्थ त परिवर्तनलाई तपाईँले प्रश्न उठाउनुभयो। विक्रम सम्वत 2072 सालमा यो संविधान जारी भयो। 62-63 को आन्दोलन नै घातक हो भन्ने अर्थ लाग्यो नि त। 62 को आन्दोलनले के गर्यो त? मान्छे मारेर कम्युनिस्ट शासनमा आयो, त्यही होइन?
गौरव के गर्यो गौरव गर्छन्, संघीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, संहिता अनि यो गणतन्त्रमा प्रवेश गरायौँ, यो त ठुलो काम गऱ्यौँ भन्छन् त। त्यो त कसो भन्छ एउटा सानो ग्रुपले भन्छ जन्म सङ्ग्रह गराउँ त के हुन्छ। तपाईँले अहिले ल्याएको संविधान पनि तपाईँले 4-5 जना मान्छेले बनायो त भने त्यो पनि अर्काको प्रेरणा संविधान सभाले बनायो भन्छन्। संविधान सभा बहस हो, संविधान सभाले बनायो, द्वितीय संविधान सभा हो, एउटाले त कामै गर्न सकेन, अर्कोले पनि बल्ल बल्ल गर्यो। 4-5 जना मान्छेले बनाएको बहस हो त्यहाँ कहिले? तपाईँ त्यो संविधान सभामा बहस भएको तपाईँले कहिले सुन्नु भएको छ उसको बारेमा? अब अहिले कुन अवस्थामा प्रवेश गरेका छ नेपालको राजनीति भने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम संवैधानिक कि असंवैधानिक यसमा प्रवेश गरेको छ। पार्टीहरू विभाजित छन्, 2 ध्रुवमा ध्रुवीकृत भएको छ, देशव्यापी अन्तर्राष्ट्रिय शक्ति मौन छ। यो के त त्यसो भए ओलीले गरेको ठिकै छ भन्ने अर्थ लाग्ने पो होइन। अन्तर्राष्ट्रिय शक्ति मौन छैन, काम गरिराखेको छ, भित्रभित्र काम गरिराखेको छ। त्यसैले समातेका छन्। अब हेर्नुहोस् अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने अब यहाँ एक किसिमको सङ्घर्ष नभइकन टुट्दैन यो। चाहे अदालतले चाहिँ नि ओलीको पक्षमा निर्णय गरोस्, चाहे चाहिँ नि प्रचण्डको पक्षमा निर्णय गरोस्, जेमा निर्णय गरे पनि यहाँ शान्ति आउँदैन, झगडा हुन्छ। यो व्यवस्था के हुन्छ त त्यसो भए? शान्ति आउँदैन, झगडा हुन्छ भनेपछि तनावको अवस्थाबाट गुज्रने भयो। फेरि जबसम्म यो संविधान बदलिँदैन तबसम्म यो यस्तै भइरहन्छ। के हुनुपर्छ मूलत यो संविधान कुन चिजमा त्रुटिपूर्ण रह्यो भन्ने यहाँको ठम्याइ? मेरो भनाइ चाहिँ धर्मनिरपेक्ष गर्नु नै सबभन्दा ठुलो त्रुटि हो। कि त्यो बारेमा कुनै जनतामा चाहिँ आइडिया पनि लिएको थिएन, जनतामा गएको पनि थिएन। त्यसमा त्यो 22 उसको चाहिँ त्यो 62-63 आन्दोलनमा त्यो धर्मनिरपेक्ष कुरा पनि ल्याएको थिएन। त्यसो भइरहेको हुनाले यो संविधान नबदलिएसम्म नेपालमा शान्ति आउँदैन। जुन पार्टीबाट तपाईँ 15 सालमा निर्वाचित हुनुभयो, नेपाली काङ्ग्रेस अघि, त्यही पार्टीका नेताहरू यो संविधानमा गौरव गर्छन्, यो त हामीहरूले ल्याएको भन्छन्। काङ्ग्रेसका 4वटा जो तारा छन्, 4 तारा मध्ये एउटा ताराको महत्त्व चाहिँ धर्मनिरपेक्षता हो भनेर अहिलेका काङ्ग्रेसीहरू व्याख्या गर्छन्। हो त्यो होइन, धार्मिक स्वतन्त्रता हो एउटा ताराको मात्र। मलाई थाहा छ त्यो त बिपी कोइरालाले भन्नुभएको छ, हाम्रो तारामा चाहिँ एउटाको धार्मिक स्वतन्त्रता हो भनेर। धार्मिक स्वतन्त्रताको अर्थ हिन्दू राष्ट्र हो भन्ने त अर्थ लागेन नि। होइन, यहाँ के थियो पहिले? नेपालमा पहिले कुन धर्म थियो? नेपालमा संसारमै पहिले कुन धर्म थियो भन्नुहोस् त? भोलि हिन्दू राष्ट्रको सनातन धर्म हो। वास्तवमा हिन्दू राष्ट्र भनेको सनातन धर्म हो। सनातन धर्म भने के भने कसैले चाहिँ प्रतिपादन गरेको धर्म होइन, परम्परादेखि आउँदै आएको असल कुराहरूको सङ्ग्रह गरेर त्यसमा जनतालाई चलाएर संसार चलाउने त्यो सनातन धर्म हो। अहिले अरू जुन धर्म भनेको छ एकजना मान्छेले पुरात्व गरे होइन, मुस्लिम धर्म भन्नुहोस्, बौद्ध धर्म भन्नुहोस्, तर बौद्ध धर्म त सनातन धर्म नै मान्छन्, उसलाई चाहिँ नि उनीहरूले पनि त्यसै स्वीकार गरेका छन्। ओमकार परिवारमा गरेका छन्। जैन धर्म भयो भन्नुहोस्, सबै कुरा। त्यसो भइरहेको हुनाले यो गौरव गर्ने कुरै छैन। हामीले यो धर्मनिरपेक्ष गर्ने हामी गौरव गर्ने कुरा होइन, हामीले अधोपतन गऱ्यौँ नेपालको भन्नुपर्छ। त्यो कसरी अधोपतन? संसारका धनी देशहरू हिन्दू राष्ट्र छैनन्, संसारमा कहीँ छैनन्। मानिस भन्दछन् पश्चिमाहरू यो कुनै न कुनै ढङ्गले निरपेक्षताको पक्षमा थिए, त्यसकारण त्यसलाई ग्रहण गरियो, त्यसकारण बाध्य भए यहाँको राजनीतिक नेतृत्व पनि भन्छन्। त उनीहरूले यस बापत केही सहयोग नेपाल र नेपाली जनलाई प्राप्त भइरहेको छ भने कसरी अधोपतन भयो? हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु। पहिले नेपाल त एउटा के छ भने तपस्वीहरू बस्ने देश हो। पहिले किन हिमालयमा गएर मान्छे तपस्या गरेर धेरै ज्ञान प्राप्त गर्थे भन्ने कुरा चाहिँ हाम्रा पुराणहरूमा
इतिहासमा त्यो लेखिएको छ होइन। त्यसो हुनाले अब गरिब थिए भन्नुहुन्छ भने हिन्दुस्तानका मन्दिरहरू हेर्नुहोस् त, मन्दिरमा कति सम्पत्ति छ। अहिले त्यो पद्मनाभ मन्दिर भन्ने जुन केरलामा छ नि, त्यसको कुरा सुन्नुभयो होला। चाडा खोल्दाखेरि यति पैसा निकालेको, त्यो पैसा बन्द गरेर राखेको छैन, अहिले निकाल्नु परेन भनेर। अर्को कुरा चाहिँ खोल्नै दिएको छैन। त्यसमा चाहिँ राजाहरूले यति पैसा जम्मा गरे, यतिकै देशको उन्नति गर्थे उनीहरूले त्यस वखतमा। अहिलेका बिल गेट्स जस्ता भन्दा पनि धेरै धनी थिए पहिलेका राजाहरू। बिल गेट्स भन्दा पनि धनी थिए होइन। अब यिनीहरूले हामी धनी गऱ्यौँ। एउटा कुरा के छ भनेदेखि चाहिँ जहिले पनि हाम्रो कथाहरू पढ्दाखेरि देवताहरूभन्दा दैत्यहरू धनी हुन्थे, पैसावाल हुन्थे उनीहरू। बलि राजाको कुरा कथाहरू सुन्नुभयो होला। बलि राजा यस्तो धनी थिए, यस्तो धनी थिए, यस्तो धनी थिए कि उहाँलाई चाहिँ त्यो ज्यादा धन भएर ज्यादा बाना गऱ्यो भनेर भगवान् विष्णुले अवतारै लिएर उसलाई पातालमा लैजानु पर्यो। सुकर्म गर्नेसँग लक्ष्मीको कम बास हुन्छ भनेर मान्नु पर्यो। हो त्यसो हुन्छ। त्यसैले लक्ष्मी त चञ्चल हो नि, चञ्चल। पैसा एकै ठाउँमा बसेर धनी हुने होइन, त्यो पैसाको प्रयोग कसरी भएको छ त्यसरी पो गर्नु पर्यो त। यसको अर्थ त्यो धर्मनिरपेक्षता थिएन, धार्मिक स्वतन्त्रता भनिएको थियो। 4 तारा मध्ये एउटा तारा काङ्ग्रेस भने काङ्ग्रेसको यो नयाँ पुस्ता किन निरपेक्षतामा गयो? त्यो काङ्ग्रेसलाई नबुझेर गएको, अथवा यो नेतृत्वले बिपीलाई बुझ्ने अथवा यहाँहरूलाई बुझ्ने त्यो क्षमता राख्दैन थियो त्यसकारण गयो? होइन, मलाई लाग्छ किनभने म कङ्ग्रेसमा 4 जना मान्छे मान्छु त्यस वखतमा, मेरो टाइमका मान्छे। तपाईँलाई मनपर्ने? मलाई मनपर्ने र को वास्तवमा बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय। अहिले सूर्यप्रसाद उपाध्यायको नाम लिँदैनन् उनीहरू, चाहिँ अहिलेका मान्छे लिँदैनन्। यी 4 जना हुन्। सूर्यप्रसादजी माथि के धेरै ठुलो अपमान अन्याय गर्यो काङ्ग्रेसले भन्ने लाग्छ यहाँलाई? होइन, अन्याय गरे होइन। उहाँ किनभनेदेखि चाहिँ नि अब यस्तो भनेको मास पोलिटिक्स गर्नुहुन्थ्यो उहाँले। उहाँमाथि बिपीले आक्षेप लगाउनु भएको छ, दक्षिणसँग उहाँको विशेष सम्बन्ध छ, सुराकीको काम गरेको। तपाईँले कुरा गर्नुहुन्छ, सूर्यप्रसाद उपाध्यायको माध्यमबाट नै इन्डियासँग सम्बन्ध राम्रो भयो नि त। सूर्यप्रसादकै कारणले काङ्ग्रेसको सम्बन्ध इन्डियासँग राम्रो भएको। न त त्यो बेला त बिपी कोइरालाको त यो समाजवादी पार्टीसँग जयप्रकाश नारायण, राममनोहर लोहिया यिनीहरूसँग सम्बन्धित हुने थिए त। त्यसो बेलाले पण्डित नेहरू त्यति मान्दैन थियो। त्यस कारण 70 सालको काण्ड हुँदाखेरि पण्डित नेहरूलाई त्यति उला थिएन। सूर्यप्रसाद उपाध्यायले नै नेहरूसँग निकट बनाइदिनु भयो बिपीहरूलाई त्यस वखतमा। किन भन्नुहुन्छ भने कारण के पर्यो भने सूर्यप्रसाद उपाध्याय चाहिँ जेलमा पर्नुभयो उसँग सहीसँग। अब अनिखेर उहाँको सम्बन्ध कोसित भयो भनेदेखि चाहिँ नि पण्डित नेहरूलाई इन्दिरा गान्धी चाहिँ नि सामान लिएर जेलमा भेट्न आउँथे, हजारीबाग जेलमा भेट्न आउँथे। त्यहाँ माग्दा ये नेपाल के पंडित हैं, नेपाल के नेता हैं भनेर चिनाइ दिएको थियो इन्दिरा गान्धीले। अनि त्यो पछि त अनि इन्दिरा गान्धी त बाबुजी भनेर भन्थे सूर्यप्रसाद कुराकानी गर्दाखेरि। तपाईँको दृष्टिकोणमा के सूर्यप्रसादजी भारतका लागि नेपालको जासुसी गर्नुहुन्थ्यो? त्यो चाहिँ गलत कुरा। त्यो बिपीहरू अथवा काङ्ग्रेस जन त्यो प्रचार गरिरहेछ। त्यो गलत कुरा बिपीले कहिले पनि भन्नुभएको थिएन। वास्तवमा सूर्यप्रसादजी जो नेपाली काङ्ग्रेसमा बस्दाखेरि प्रस्ताव लेख्ने, किताब लेख्ने, सारा कुरा गर्ने, बौद्धिक काम गर्ने नि सूर्यप्रसादजी हुनुहुन्थ्यो। यसो गर्नु, यसो गर्नुहोस् भन्नुहोस् त भनेर भन्नुहुन्थ्यो। 4 जना नेता तपाईँले बिपीको नाम लिनुभयो, सूर्यप्रसाद, स्वर्ण शमशेर, गणेशमानजी। अनि स्वर्ण शमशेरको पनि चर्चा हुँदैन, के भएको? कृतज्ञ भन्छु म त। सुवर्ण शमशेरले पैसा खर्च गरेर कहाँबाट हुन्थ्यो? 7 साल क्रान्ति हुन्थ्यो। भित्रको त्यत्रो कनक बिल्डिङमा चौरङ्गीमा थियो, त्यो पनि सबै बेच्नु पर्यो उनले। त्यसो गर्दाखेरि काङ्ग्रेसमा आन्तरिक अवस्था कस्तो छ? जो टावरिङ लिडर सूर्यप्रसाद र गणेशमानजी बीच पनि ठुलो टसलको कुरा सुनिन्छौँ, हामीले सुनेको। बिपी र मातृका बीचको तनावको त हामी धेरै जानकारी नै राख्दछौँ। प्रजा परिषद र काङ्ग्रेस बीचको त्यत्रो ठुलो टसलको कुरा हामी सुन्दछौँ। त अहिलेको राजनीतिसँग तुलना गर्दा त्यस बेलाका व्यक्तित्व बीचको टकराव र अहिलेको राजनीतिक
यो शीर्ष पङ्क्ति भन्छ नि आम सञ्चारले शीर्ष के को शीर्ष हो त्यो शीर्ष नेताबीचको यो टकराउलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? काङ्ग्रेसमा कस्तो छ भएको छ भने काङ्ग्रेसमा कम्पिटिसन कस्तो छ भने एकपटक सुवर्ण शमशेर र गणेश पाण्डे दुईजना सभापतिमा उठे। के हो भने कार्य समितिले सुवर्ण शमशेरलाई खडा गर्यो, सभापति पार्टी सभापतिको पार्टी सभा, अनि त्यहाँ बसी त्यसमा गणेश पाण्डेले मान्नु भएन, म हुने म उठ्छु भनेर भन्नुभयो, उठ्नुभयो। तर त्यस वखतमा एउटा गजब कुरा मैले के देखेँ भनेदेखि सुवर्ण जित्नु भयो, त्यहाँ त्यसपछि अनि गणेश पाण्डेले अनि बिपी तिम्रो सुवर्णको पक्षमा कहाँ लाग्छ थियो, म त केन्द्रीय समितिले निर्णय गरेको कुरा मैले पछि लानु पऱ्यो, तर तपाईँको विरोध चाहिँ गर्दिनँ म भनेर भन्नुभयो। बिपीले गणेश पाण्डेलाई जवाब त्यो दिनु, केन्द्रीय समितिले जे निर्णय गर्छ म त्यो पक्षमा लाग्छु, तपाईँ विरोध गर्नु गर्दिनँ भनेर भन्नुभयो। तर गणेश पाण्डेले त्यहाँ धेरै फरक परेन, कार्यकर्ताले मिलाए, उहाँलाई पनि त्यस्तो कति 2006को भोटले फरक परेको थियो। त्यस बेला बिपी किन छायामा जस्तो देखिनुभयो? सभापतिमा उहाँहरू उठ्नुभयो भने त बिपी किन मौन रहनुभयो? होइन, उहाँ बिपी किन त्यहाँ सुवर्ण शमशेरलाई उठाउने कुरा भयो, त्यहाँ बहुमतले त्यो निर्णय गर्यो। अब के गर्ने? होइन, बिपी चाहिँ नि कस्तो गर्नु भने बिपी यस्तो सिपालु हुनुहुन्थ्यो त्यो उगार्नलाई, सुवर्णजीलाई पनि उगार्नु पऱ्यो, गणेशजीलाई पनि राख्नु पऱ्यो। कुटिल राजनीति त्यस्तो राजनीति उहाँको त्यस्तो भयो त्यसमा। अनि एकपल्ट त तपाईँलाई के भयो थाहा छ, एकपल्ट बिपी कोइराला उठ्दाखेरि उहाँको एगेन्स्टमा भूदेव राई भन्ने एकजना मान्छे खडा भए, पूर्वको भूदेव राई है। अनि त्यो भूदेव राईले कति पारे 300 भोट पाए, अनि बिपीले जित्नुभयो। अहिले भूदेव राईको छोरी पनि यहाँ बच्चाहरू हेर्ने काम गरेर काम गर्छन् पनि। त्यसो भइदियो हुनाले त्यस वखतमा के छ भने त्यस्तो सिरियस कम्पिटिसन कहिलेको पनि थिएन, सरसल्लाह हुन्थ्यो जहिले पनि 4जना नेता सल्लाह गरेर मात्रै केन्द्रीय समितिमा बैठक गर्थे। अहिलेको काङ्ग्रेसलाई चाहिँ त्यस बेलासँग तुलना गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिलेको काङ्ग्रेस त के भन्ने अब कम्युनिस्ट अपुच्छर हुन्, अहिलेको काङ्ग्रेसमा कम्युनिस्ट अपुच्छर भन्छु म। किन त्यस्तो लाग्यो तपाईँलाई? उनीहरू हामीले त कम्युनिस्टलाई हाम्रो मार्गमा ल्यायौँ, यिनीहरू त जङ्गलमा गएका एकदम निरङ्कुश, यिनीहरूको त यो कम्युनिस्ट मार्क्सवादमा विश्वास गर्नेहरूलाई दलीय प्रतिस्पर्धामा ल्यायौँ, काङ्ग्रेसको धारमा ल्यायौँ भनेर काङ्ग्रेसीहरू दाबी गर्छन्। काङ्ग्रेसी त्यो दाबी गर्छन् होइन। अनि त्यहाँपछि के अरे उसले नेपाली काङ्ग्रेसहरूले के उनीहरू जङ्गलमा गए, उनीहरू हिन्दुस्तानमा गए लड्नलाई, कुरो त उही त हो नि। उनीहरू जङ्गल बसेले उनीहरू इन्डियाको वनमा गएर लडे, हिट एन्ड रन गर्दाखेरि पनि त्यस्तै भयो, सुरुमा 7 सालमा पनि त्यही हो, हिट एन्ड रन गर्दा नि त्यसै गरे त्यही हो। हिट एन्ड रन गर्दा हामी नै थियो नि, मै नै एउटा एरियाको इन्चार्ज थिएँ हिट एन्ड रन गर्दाखेरि। एउटा व्यक्ति जुन स्थितिमा प्रवेश गर्छ नि, जस्तो हिट एन्ड रनमा म पनि थिएँ भनेर, त्यो के चिजले गाइड गर्छ, के उद्देश्य लिइन्छ, कुन चिजले मानिसलाई घचघच्याउँछ र त्यो मर्ने र मार्ने हदसम्म अरू देशको हितमा समेत काम गर्ने अवस्थामा एउटा नागरिक, देशको नागरिक, त्यो देशको एउटा छोरो त्यो अवस्थामा प्रवेश गर्छ कसरी? त्यस्तो अवस्थाको के देशभक्त मान्छे पाउने संसारमा ज्यादै गाह्रो हुन्छ। किनभने कुनै मान्छेले कुनै देशको चाहिँ एउटा सिभिल वार जुन हुन्छ त्यसमा चाहिँ कुनै न कुनै देशको चाहिँ ब्याकिङ हुन्छ त्यसमा, नहुने कुरै आउँदैन परिवर्तनको लागि। अहिले नेपालको सन्दर्भ हेर्दा तपाईँले 72 सालको संविधान सबभन्दा यही संविधानले सारा दुष्परिणाम देखिएको भन्नुभयो होइन? त के यो परिवर्तनको सङ्घारतर्फ उन्मुख भइरहेको नेपालको राजनीति अहिले? परिवर्तन हुनैपर्छ, नभए हुनै हुँदैन, प्रकृतिले नै गरिदिन्छ। अब मैले भने नि यो अहिले जुन के अरे पार्लियामेन्ट भङ्ग भएर अहिले केस चाहिँ के अरे सर्वोच्चमा छ, त्यसको जे निर्णय गरोस् यहाँ परिवर्तन नभए छोड्दैन, ठेगिँदैन। संसद पुनर्स्थापना भए पनि मारामार हुन्छ, नभए पनि मारामार हुन्छ, मुठभेडको अवस्था आउँछ। अब कस्तो, अब म चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गर्छु कमसेकम बन्दुक लिएर हिंसा नगरून्, जति बोल्छन् मुखैले बोलुन्, कागजमा लेखेर पढुन्, जुलुसै निकालुन्, त्यहाँभन्दा बढ्ता नगरून् भन्छु म चाहिँ।
के आउन सक्छ त? त्यो स्थितिमा प्रवेश गर्यो भने मुठभेडको अवस्थाले के स्थिति सिर्जना गर्न सक्छ? हाम्रो राजनीति कहाँ प्रवेश गराउँछ? यो त म चाहिँ हिन्दू राष्ट्र त पक्का हुन्छ यो देश, नभए यस्तोको छैन। संहिता के हुन्छ? संहिताको बारेमा यसै भन्न सक्दिनँ। अनि गणतन्त्र पनि अब हेर्नु, त्यस वखतमा मेरो इच्छा त के छ भने जनमत सङ्ग्रह गरौँ। केमा जनमत सङ्ग्रह? गणतन्त्र र राजाको बारेमा, हिन्दू राष्ट्रको बारेमा चाहिँ हुन्छ त हुनैपर्छ। हिन्दू राष्ट्र यसै घोषणा गरिदिउँ। घोषणा हिन्दू राष्ट्र भनेपछि भइहाल्यो नि। अब देख्ने पनि अहिले चाहिँ के अरे पशुपतिनाथको चाहिँ के अरे जलरी चाहिँ सुनको बनाउने भनेर ओली पनि पशुपतिनाथ कम्युनिस्टको नेता कहिले पनि पशुपतिनाथ गयो मलाई थाहा थिएन। पशुपतिजी के अरे सरी केपी ओलीजी पशुपतिनाथको दर्शन गर्न जानुभयो, विशेष पूजा अर्चना गर्नुभयो, दीप प्रज्वलन गर्नुभयो। पर्सि 23 गते नारायणहिटीको ठिक सम्मुखबाट सभा घोषणा गर्ने तयारीमा हुनुहुन्छ भन्छन्। कसले गर्ने? केपी ओली आमसभा बृहत आमसभा गर्दै उहाँकै पार्टीको अर्को सुरेन्द्र पाण्डेले भन्नुभयो त्यो दिन उहाँले हिन्दू राष्ट्र घोषणा गर्ने सम्भावना छ। भयो भनेदेखि त मान्छेले साथ दिन्छन्। त्यसो भएदेखि हिन्दू राष्ट्र घोषणा गरे भने केपी ओलीजी पशुपतिनाथको दर्शन गर्न जानुभयो। जो मार्क्सवादमा विश्वास गर्छ, जो कम्युनिस्ट हौँ भन्नेहरू धर्मलाई अफिम ठान्दछन्, अपराध ठान्दछन्। त्यो के सङ्केत हो? ओलीजीको त्यहाँ पशुपतिनाथमा गएर दर्शन गर्नु होइन, त्यो त के छ भनेदेखि चाहिँ म यो सिद्धान्त मान्दिनँ भने हो। धर्म त्यहाँदेखि के अरे अफिम हो भन्ने कम्युनिस्ट सिद्धान्त चाहिँमा म छैन भनेर देखाउनु भयो उहाँले। त्यही हो जस्तो लाग्छ मलाई। चाहिँ केपी ओलीबाट कुनै अर्को एउटा तपाईँको शब्दमा तपाईँको चाहना अनुसारको त्यो प्रिय कदम उठान हुने सम्भावना देख्नुहुन्छ? अब हेर्नुहोस्, उहाँ चाहिँ नि मान्छे चाहिँ नि असाध्यै बाठो मान्छे हो है। तर भनेदेखि तर केपी ओलीलाई डाउन गर्नको लागि पनि कोसिस गरिरहेको छ। तर मलाई यसमा के लाग्छ भन्नु छ भने केपी ओलीलाई डाउन गर्न कसले कोसिस गरिरह? प्रचण्डले, अरू कसले हुन्छ हो? पहिले त प्रचण्ड र केपी ओली त एकदम पहिले दुइटै थियो। केपी ओलीलाई माओवादीको केपी ओलीलाई माओवादीले भयानक गाली गर्थे पहिले सुरुमा, तपाईँलाई थाहा छ नि? इतिहास त्यो छ, इतिहास त्यस्तो छ। कटु आलोचक माओवादी उपरको अनि प्रचण्डजी ओलीको कटु आलोचक हुनुहुन्थ्यो। त्यो कटु आलोचकहरू मिले। अब यसमा चाहिँ नि कसैले के भन्छन् भने माओवादी चाहिँ नि एमालेमा नमिल्या भएदेखि माओवादी अस्तित्व अस्तित्वै रहँदैन थियो, त्यस कारणले मिल्न गयो भन्ने एक थरीको भनाइ छ होइन। अझै पनि अब रामबहादुर बादल अहिले जुन गृहमन्त्री छन् अहिले, उनी कमान्डर हुन् नि 62-63 आन्दोलनका। उनी केपी ओलीतिर मिलेका छन्। फेरि अहिले वामदेव पनि कतापट्टि ठिक आयो भने फाइदा हुन्छ भनेर हेर्दैछन् उनी बिचको होइन। अब के गर्ने यसमा? अनि ओलीजीबाट कुनै त्यस्तो कदम उठ्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ यो अहिलेको दृश्य? होइन, उहाँबाट हुन सक्छ। किनभने जसरी उहाँले चाहिँ नि म यो पनि कदम हो नि पशुपतिनाथमा जानु र के अरे पशुपतिनाथको चाहिँ के अरे बसाएर चाहिँ नि माथि पनि सुनको लेप लाउने भन्ने हिजो भर्खर न्युज आएको छ। 1 अरब खर्च हुन्छ भनेर। त ओलीजीले त्यो सहयोग गर्ने नपुग पैसा चाहिँ नि ओलीजीबाट आउँछ, ओलीजीबाट सरकारी पैसा आउँछ अरूबाट भने त्यो कदम जीवन त सिपालु छन् नि। सन्देशमूलक रह्यो यो, एकदम सन्देशमूलक छ नि। त्यो नेपालको राजनीति त्यो ठाउँमा प्रवेश गर्दैछ, यो परिवर्तनको सङ्घारमा छ भन्ने रूपमा बुझौँ? यो एकदम परिवर्तनको सङ्घारमा छ। हेर्नुहोस्, एउटा कुरा के छ भने नेपाललाई अधार्मिक राज्य बनाएर हुँदैन, निरपेक्ष गरेर हुँदैन। यहाँ मान्दैन जनताले, मान्दैन। तर मानिस के भन्छन् भने त्यसका आलोचना गर्ने राज्यको धर्म हुँदैन, त्यसकारण राज्यले कुनै एउटा व्यक्तिले मान्ने धर्मलाई बोक्ने होइन कि बृहत्तर 3 करोड नेपालीमा केही मानिस क्रिस्चियन मान्ने नि छन्, केही मुस्लिम मान्ने मुसलमान धर्मका अनुयायी पनि छन्, केही अरूका नि छन्। त्यसकारणले राज्यले किन धर्म मान्ने? यसकारण निरपेक्ष भइदिनुपर्छ भन्ने दृष्टिकोण केही मान्ने राख्छ। यो धर्म नबुझ्या मान्छेले भन्ने, धर्म भने रिलिजन होइन नि। धर्म भने के छ भने तपाईँको पनि धर्म हुन्छ, मेरो पनि धर्म हुन्छ, आगोको धर्म हुन्छ बल्ने, पानीको धर्म हुन्छ बग्ने,
हावाको धर्म छ बग्ने, बिउको धर्म हुन्छ उस जमिनमा गएपछि उम्रिएर त्यहाँदेखि त्यसबाट फल दिने धर्म भने त हरेक मान्छेले यदि तपाईँले धर्म अब जस्तो भनौँ न यो राज्य भने त के हो भनेदेखि जनताले धर्म नगरला भनेर जनताले धर्म गराउने राज्य हो। धर्म सापेक्ष हो राज्य भने। जनताले कुनै धर्म नगरेर अन्याय गर्लान्, दुःख दिएलान्, आपसमा लड्लान् भनेर त्यसलाई कन्ट्रोल गर्ने धार्मिक हो राज्य भने। धार्मिक हुनुपर्छ राज्य। अधार्मिक त जनता हुन सक्छन्, चोर हुन्छन्, डाका हुन्छन्, बदमासी गर्ने हुन्छन्, यिनीहरू हुन्छन्। त्यसैले यो त उल्टो कुरा हो। निरपेक्ष भन्ने शब्द नै ठिक छैन। यो हुँदैन। धर्मनिरपेक्ष अरू सबै निरपेक्ष होला, धर्मनिरपेक्ष चाहिँ नै हुँदैन। त यो राजनीतिमा नि कुनै पनि अवस्था सिर्जना गर्नका लागि कटुपक्ष के हो भने तागतले आर्जन गर्ने हो। जोसँग तागत छ त्यही चिजलाई एउटा विजेताको रूपमा प्रस्तुत भएपछि सबैले वाह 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 बहुत ठुलो। हिजो पञ्चायत कालमा पञ्चायत जति असल कोही छैन भन्थे। 47मा अर्को परिवर्तन भयो, 47मा संविधान भयो। यो संविधान संसारको उत्कृष्ट भनियो। अब आयो फेरि 62-63 बन्दुक सहित आयो, अर्को परिवर्तन भयो। आहा यो त हामीले त उहिलेदेखि हामी यही प्रयासमा थियौँ भनेर त्यही मानिस लाग्छ। त त्यसकारण जो शक्तिको पूजक हुन्छ नि, पुजारी, एज अ मानिस कुनै न कुनै ढङ्गले कमजोर हुन्छ। जो आयो त्यसैको पछि दौडने। त त्यो शक्ति आर्जन नभएसम्म त्यो परिवर्तन असम्भव छ। अनि यहाँले जुन परिवर्तन भनिरहनु भएको छ यथास्थितिमा चल्दैन, अर्को अवस्थामा जानुपर्छ, नभए नेपाल रहँदैन भन्ने नै यहाँको दृष्टिकोण हो। त त्यो कहाँबाट प्राप्त हुन्छ र सम्भव देख्नुहुन्छ तपाईँ? हेर्नु त्यो त कसो भनेदेखि नि ईश्वरवादी मान्छेलाई मात्रै त्यो कुराको अनुभूति हुन्छ। तर ईश्वर मान्दैन नि। जे गराएको छ सब भगवान्ले नै गरेर राखेको छ। म पनि भगवान्कै एउटा सानो हो, बीज हो। भगवान र ईश्वरलाई नै मिथक भन्छन्। अब यो द्वन्द्ववादीहरू होइन, द्वन्द्ववादीले म भन्छु यो सूर्यलाई हेर त, सूर्य भएन भने तिम्रो कहाँ जान्छ? यो सूर्य र चन्द्रमा, हाम्रो यो झन्डामा जुन सूर्य र चन्द्रमा दुईवटा छन् नि, यसले जसले बनाए त्यो त नि भगवान्ले नै बनायो भन्छु म। सूर्य चन्द्रमाले त पृथ्वी चलेको छ नि। सूर्य चन्द्रमामा अलिकति खराब आइदियो भने कस्तो हुन्छ? ती चाहिँ अब त्यो भविष्यमा भनेको छ। जो नास्तिक छ ईश्वर मान्ने त्यसलाई चाहिँ सूर्य देखाइदिनु भनेको छ, भविष्य पुराणले भनेको छ। भविष्य पुराणमा उल्लेख छ, सूर्यलाई देखाइदिनु हो नि। तपाईँ हेर्नुहोस् सूर्य भएन भने के भयो? अहिले सूर्य चाहिँ अलिकति सूर्यले चाहिँ त्यो आफ्नो गतिमा अलिकति चेन्ज ल्यायो भने सब खतम हुन्छ। तर मेरो सवाल के रह्यो भने शक्तिको जो म कुरा गरिरहेको छु, कम्युनिस्ट उनीहरू ठुलो सङ्ख्यामा हामीहरू 8 लाख 12 लाख हामी सङ्गठित छौँ भनेर दाबी गर्छन्। कार्यकर्ता छन्, क्याडर छन्, जो पैसा पनि प्राप्त हुन्छ, उनीहरूलाई गुजारा पनि चल्छ। 8 लाख 12 लाख कार्यकर्ता जति छौँ भनेर दाबी गरिरहेछन्। काङ्ग्रेस हामी 4 देखि 6 लाख जति सङ्गठित छौँ, अब हामी पनि 10-12 लाखमा पुर्याउँदैछौँ सक्रिय सदस्य भन्छ। त जो राजनीतिका अनुयायी छन्, जो कार्यकर्ता छन्, प्रायः ती काहीँ न काहीँ उनीहरूलाई सुविधा प्राप्त छ। यसैको माध्यमबाट, यही प्रणालीको माध्यमबाट गुजारा उनीहरूको चलेको छ। त्यो सङ्गठित समूह जो 15-20 लाख सङ्गठित मानिस छन्, अरू पनि केही जोड्न सकिन्छ, विभिन्न नाममा छ। मधेस केन्द्रित भन्छन्, कोही जनजाति भन्छन्, कोही सङ्घीयताका अनुयायी भन्छन्, कोही धर्मनिरपेक्षताका अनुयायी भन्छन्। त्यो सङ्गठित 15-20 लाख मानिससँग यो असङ्गठित जनताले कसरी भिड्छ र परिवर्तन हुन्छ? जो मानिस यो सत्तामा रमाएको छ त्यो त सर्वाधिक लाभमा छ, उसलाई त यो नै हरियाली स्वर्गीय सुन्दर छ, अनि कसरी परिवर्तन हुन्छ? हेर्नुहोस्, चाहे कम्युनिस्टका भन्नुहोस्, चाहे काङ्ग्रेसका भन्नुहोस्, चाहे अरूका भन्नुहोस्, कागजमा मान्छे धेरै हुँदैमा सबै चाहिने उनीहरूले भन्छन् गरेर भन्न हुँदैन। त्यो चाहिँ म मान्दिनँ। सबभन्दा के छ भने कम्युनिस्ट पार्टीले एउटा के सुरु गरेको थियो भने होल्ट्याम वर्कर बनाउने। होल्ट्याम वर्कर भएपछि अनि त्यो पनि के पूर्णकालीन कार्यकर्ता, कार्यकर्ता उनीहरूलाई गुजाराका लागि पैसा पनि पाउँथे। त्यसरी अहिले पनि छ, अहिले पनि त्यो छ। त्यो नभएको कुरा गर्ने पैसामा कसरी काम गर्दै गरेन। त्यस कारण सबभन्दा यो राजनीतिक पार्टी भन्नुहोस् कि सबैको इच्छा के हो भने पैसा आर्जन गर्ने। प्रचण्डको उसको पनि झगडै त्यही हो।
प्रचण्ड र कसको झगडा? ओलीको पनि। अब ओलीले मात्रै प्रधानमन्त्री भए सबै खायो भन्ने पर्यो, भाग मलाई पनि चाहियो। मैले मेरो मान्छे भर्ना गर्नु पऱ्यो भने होइन, मेरो मान्छे भर्ना गर्नु पऱ्यो। त्यसपछि जे पाए त्यो पार्टीले निर्णय गरेर मात्रै गर्नुपर्छ, उसै गर्न पाइँदैन प्रधानमन्त्री हुने भन्ने भयो भने। प्रधानमन्त्री भने के नगर्ने भने यस्तै कुरामा नै हो। सबैको त अर्थ आर्जन गर्ने नै छ, सबै संसार भनेको अर्थ आर्जन गर्ने कुरा हो। सबै अर्थमा जोडियो, अब अर्थमा जोडिया छ सबै कुरा। हेर्नुहोस् त्यसैमा जान्छ। सुवर्ण शमशेरले पैसा खर्च भए काङ्ग्रेसले कहाँबाट त्यत्रो उ गर्न सक्छ? त्यसमा सुवर्ण शमशेरको पैसा पनि भयो, भारतको सहयोग पनि भयो, अनि यहाँ काङ्ग्रेस बढ्यो। त्यही भएर त्यो भारतको सहयोग भएकै हुनाले काङ्ग्रेसलाई अहिलेसम्म आक्षेप लागिरहन्छ। होइन, माओवादी त यसै उतै 10 वर्ष उतै बस्यो, त्यसै त्यो कहिल्यै त्यो कालो दाग जाने नै भएन। काङ्ग्रेसलाई पनि उतैको आक्षेप लाग्यो। अब के हुन्छ त? त्यसै के गर्नु त? अब उसैको भारतसँग यसरी जोडिएको छ नेपाल, भारतको सहयोग नलिकन नेपाल बाँच्नै सक्दैन। खानेकुरा पनि उतैबाट आउँछ, नाकाबन्दी गरिदियो भने पनि त्यो तमासा भयो। नाकाबन्दी अवगतमा भारतसँग झगडा त हामीले कहिले पनि मिल्न सक्दैन। राजा महेन्द्र र जवाहरलाल नेहरूको चाहिँ सम्बन्ध कस्तो थियो? राजा महेन्द्रको हेर्दाखेरि पछिल्लो समयमा कोदारी राजमार्ग गरे, उनले नेपाली मुद्रा गरे, नेपाली भाषा उत्तरतर्फ सम्बन्ध विकास गरे, जो चीनसँग सम्बन्ध भएको भारत रुचाउँदैन थियो। त्यो कसरी सम्भव भयो त? फेरि राजा महेन्द्र र पण्डित नेहरूको एकदम राम्रो सम्बन्ध थियो। हेर्नुहोस् त्यो किन हामी चाहिँ नि हिटान गरे बखतमा हामी चाहिँ हिट एन्ड रन भएको बेला तपाईँलाई थाहा थियौँ नि। त्यसो भइरह हुनाले तपाईँलाई एउटा कुरा मैले पहिले पनि भनेको छु। पहिले के भयो भने हामीले हिट एन्ड रन गरे बखतमा यहाँ के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि त्यो हिट एन्डको जम्मै त्यो तराई एरिया सबै काङ्ग्रेसको कन्ट्रोलमा भइसकेको थियो। म पनि एक दुई ठाउँको इन्चार्ज थिएँ। म पहिले पूर्वको, त्यसपछि अलि पश्चिम एरियाको सबै भइसकेको थियो। अनि तपाईँलाई केही पनि काम गर्न सक्दैन थियो, काङ्ग्रेसको कब्जामा थियो। दुईवटा ठाउँमा त हामीले भन्सार पनि उठाइसकेका थियौँ, उसले काम गर्न थालिसकेका छन्। बोर्डरभन्दा समय पारेको थिएँ। त्यसपछि तपाईँलाई चाहिँ नि के अरे उसमा उसले अनिखेर सुवर्णजीको अलिअलि भित्र राजदरबारका मान्छेसँग पनि सम्पर्क हुन्थ्यो। त्यसपछि तपाईँले के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब उसले सबै तुलसी गिरी त्यो सबै थियो, सबैलाई बोलाएर हेर अब आर्मीले त अब यो गोरीलाई लडाइँ गर्नलाई सिकेको छैन। यहाँको आर्मीले हिट एन्ड रन गर्छ के हुन्छ, आउँछन् कब्जा गर्छन्, भागेर हिँडिमागेर बस्छन्। व्यस्त त उनीहरूको त्यही छ, हामी केही पनि गर्न सक्दैनौँ। त्यसै कारण चाहिँ कुनै न कुनै हालमा चाहिँ कङ्ग्रेससँग सम्झौता गर्नु पऱ्यो भनेर सल्लाह गर्दाखेरि तुलसी गिरीले के भन्यो भनेदेखि 7 दिन पर्खिबस्यो सरकार, म के गर्छु भन्यो तुलसी गिरीले राजा महेन्द्रलाई। त्यसपछि अनि तुलसी गिरीले चाहिँ नि यहाँको एमएसएलाई भनेर हेर अब पुरा कन्ट्रोलमा जाने भयो इन्डियाको नेपाल, तिमीले हेरेर बस्छौ त्यस्तो अवस्था, यहाँ त्यस्तो हामी चाहिँ सक्दैन मैले भनेर भनेपछि चेनी थियो त्यस वखतमा फरेन मिनिस्टर। त्यो चेनीले के एउटा वक्तव्य दियो। हेर्नुहोस् वक्तव्य दिएपछि तपाईँलाई यदि इन्डियाबाट प्रजातन्त्र स्थापना गर्ने नाममा झुन्डका झुन्ड मान्छे भोलिन्टियर पठाएर यदि नेपालमा गडबड गरिन्छ भने चाइना बेच्नु बजार बस्दैन भनेर वक्तव्य चेनीले। अनि त्यो राजा महेन्द्रले उनलाई त्यो ढङ्गले प्रयोग गरे। त्यो चाहिँ तुलसी गिरीले काम गरे। तुलसी गिरीले काम गर्यो। त्यसपछि तपाईँलाई अनि त्यसको 2-3 दिनपछि चाहिँ नि जनरलको बुढा हो भनेर कलकत्तामा हुनु सुवर्ण शमशेरजी नेहरूले भन्यो। सुवर्णजी जानुभयो दिल्लीमा, जनरल तुम्हारे लिए हम चाइना से नहीं लड़ सकते, बंद करो तुम्हारा आंदोलन बंद करो। अनि आन्दोलनको त्यो अनुहार ल्याएर आउनुभयो। नेहरूले यसो भने अब के गर्ने भनेर अब त्यसपछि 2-4 जना मान्छेहरू पक्रिदियो। भारतले पक्राउ गर्यो, लोकल मान्छेले पक्रियो। त्यहाँ त गजब हो नि, लोकल कानुन अर्कै हुन्छ। उसले त्यो फेरि कानुनले पक्रेपछि चाहिँ नि अर्को गर्नुपर्छ। त्यसो भएर तपाईँलाई चाहिने के अरे त्यस्तो भयो। अनि अहिले के भयो भन्नुहुन्छ भने पछि चाहिँ नि उसको ज्ञानेन्द्रले चाहिँ नि किन तुलसी गिरीले
कति निरपेक्ष र उसलाई बनाएको भनिन्छ त्यही कुरा सम्झेर राजा ज्ञानेन्द्रले त्यो राजा महेन्द्रले गरेको झैँ गर्नु त्यसो गऱ्यो भनेदेखि च्यानलले याद गरेन। संयोगले आज तपाईँ र म जो संवाद गर्दैछौँ यो बहसमा सहभागी भइरहेछौँ विक्रम सम्वत 2061 साल माघ 19 गति राजा ज्ञानेन्द्रले शासन सत्ता 3 वर्षका लागि भनेर आफ्नो हातमा लिएको आजकै दिन हो। आजकै दिन संयोगले तपाईँ राजा ज्ञानेन्द्रलाई सम्झनु। अनि त्यसपछि अनि के भन्नुहुन्छ भने त्यो ज्ञानेन्द्र हेर्नुहोस् एउटा कुरा यहाँ के भनिन्छ भने यो सबै कुरा गर्दाखेरि अध्यक्ष भन्छन् नि हाम्रो नेपाल के नेपाल कुन गतिमा कहाँ गएर के गर्ने हो त्यो सबै ईश्वरको हातमा हुन्छ। म त त्यसरी विश्वास गर्ने। ईश्वरमा त्यसरी विश्वास गर्छ। किन नेपाल एउटा चाहिँ नि साँच्चीकै हिन्दू राष्ट्र भारतभन्दा पनि ज्यादा पवित्र राज्य हो यो नेपाल। तर नेपालमा अधिक मानिसहरू ठुलो सङ्ख्याका मानिसहरू यो आस्थाबाट विमुख हुँदै गएको धर्मान्तरणको प्रक्रिया प्रारम्भ भएको अनि तपाईँले विगतको कुरा गर्नुभयो हामी भारतमा जाँदा त्यो पैसा हामीलाई खुट्टामा ढोक्थे समात्थे पैसा पायो भने देऊ न भनेर भारतीयहरू म्याउ म्याउ गर्थे त्यो हाम्रो त्यस्तो खालको श्रद्धा सम्मान नेपाल उप हेर्ने दृष्टिकोण थियो। तर अहिले किन यस्तो भयो के कारणले भयो भन्ने ठान्नुहुन्छ तपाईँ तपाईँको त्यो विगत र वर्तमान होइन यो के छ भने समयको गति पनि हो कलिजुगको पनि हो हेर्नुहोस् कलिजुगको 4,32,000 वर्ष भनेको छ कलिजुगको समय चाहिँ नि है त्यसमा भर्खर अहिले 5,100 चान्दिनु भयो। त्यस कारणले यसलाई के भन्छ फेरि के भन्छ हाम्रो शास्त्रले भनेदेखि हरेक युगमा को पनि 4 पाटो हुन्छ। अब अहिले चाहिँ नि कलिजुगको चाहिँ नि सत्ययुग छ कलिजुगमा पनि सत्य त्रेता द्वापर कली भनेर फेरि त्यो हुन्छ। त्यो कलिजुगको कलियुग पनि घोर कली भन्छन्। त्यो भयानक त्यो घोर कली भने उहाँ भण्टाको रूपमा चाहिँ झटारो हानेर त्यत्रा हुन्छन् अरे मान्छे पनि यत्रा हुन्छन् अरे भनेर त्यो घोर कलियुगमा चाहिँ अहिले कलिजुगको सत्ययुग आउनु हुनाले अलिअलि धार्मिक कुरा पनि भइरहेको छ त्यसको नाश पनि भइरहेको छ दुइटै छ। अब ध्रुवीकृत हुँदा कसरी नेपालको राजनीति ध्रुवीकरण हुने सम्भावना देख्नुहुन्छ त? जस्तै हेर्नुहोस् अब यहाँ के छ भने मैले देखाएको छ नि यो हिन्दू राष्ट्र हुन्छ त्यो कसले गर्छ त्यो त ओलीजीले त्यो गराइदिनुहुन्छ? ओलीजी होइन अस्ति हिन्दू राष्ट्र हुनुपर्छ भनेर राजतन्त्र हुनुपर्छ भने जुलुस निस्केन त्यो पनि त जुलुस कमसेकम 50-60,000 मान्छे त निस्केको थियो नि यिनी जति सुके यिनीहरूले हाम्रो 6 लाख 17 लाख भने पनि अब अर्को अब आउँदैछ ओलीको 23 गते फेरि प्रचण्डको चाहिँ 28 गते होइन अब हेर्नु त्यो भने शक्ति प्रदर्शन म तागतवाला छु त्यसकाले के गर्ने त्यसकाले के छ भने जबसम्म हामीले जस्तो म पनि त्यसमा पढ्छु अब तपाईँको पनि त्यसो के होला जे होला ईश्वरले जबै घटना घटाउँछ हामी त निमित्त मात्रै हौँ भन्ने कुरामा विश्वास गर्यो भने मान्छेलाई शान्ति मिल्छ। अहिले यिनी कति अशान्ति छ भन्नु जस्तो अहिले ओलीलाई पनि अशान्ति छ किन उनीले ईश्वरमाथि विश्वासै छैन। सब मैले गर्छु मैले गर्छु मेरा साथीले गर्छन् भनेका छन् तर हुँदैन सबै कुरा। त्यो विभाजित जो मानसिकता छ नि एज अ होलमा नेपाली समाज अहिले दलगत स्वार्थमा विभाजित छ गरिबी पनि छ अशिक्षाको कारण पनि छ पछौटेपन छ अनि विभिन्न बेरोजगारीको अवस्थाबाट पनि गुज्रेको समग्र यो तस्बिरले सबै इन्टेलेक्चुअलको हातमा छ। यो सबै बिग्रिया भएन पढ्या लेख्या मान्छे पढे लेखेका बढी बिगारिरहेको छ भन्नु त अब त्यो उसमा ज्यापुर जसलाई फरेर उ गर्ने ज्यापुर उसले जुन जसले काम गर्छन् जसले गरेको कामको मेहनतबाट हामीले फाइदा उठाइरहेका छौँ तिनीहरूमा के भत्तै के मात्रै छन् के कम्युनिस्ट के काङ्ग्रेस कसैले मतलबै छैन आफ्नो काम गरिरहेका छन् त्यही हो। अब पानी आएन खडेरी भयो अहिले खडेरी भयो 6 महिना भयो पानी नआएको है कि त्यो पहिले के थियो तपाईँलाई थाहा छ यसरी पानी आएन भने राजाले बागमतीमा आर्यघाटमा गएर सुनको उसमा सुनको अर्घमा अर्घ दिने चलन थियो उसमा गएर अनि पानी आउँथ्यो फेरि इन्द्रलाई पुकार्ने पानी आउँथ्यो फेरि। मेरो पिताजीले भनेको एकपल्ट त मैले थाहा पाएको देखेको भन्नुहुन्थ्यो मेरो पालामा त त्यस्तो भएन।
त तपाईहरू जो एउटा पुराना पुस्ताको मानिस हुनुहुन्छ, 15 सालको तपाईँ सांसद, त्यसमा पनि कम्युनिस्ट पार्टीको महासचिवलाई हराएर युवक एउटा चुनाव जितेको व्यक्ति, अहिलेको स्थिति त्यस बेला सम्झदा र अहिलेको अवस्था हेर्दा कस्तो लाग्छ? मलाई त के पनि स्वाभाविक भइरहेको छ, कति गइरहेको छ, खोला बगिरहेको छ। खोला बग्दाखेरि कहिले छैन के अरे बाढी आउँछ, कहिले रुख बगाउँछ, कहिले के बगाउँछ, के भइन्छ, तर खोला चाहिँ बढिरहन्छ। उसको खोला उठेर समुद्रमा जाने चाहिँ त्यो गति रहिरहन्छ। संसार त्यस्तै हो। तर मानिस बडा दुखी भए नि त। रोजगारीका लागि विदेश जानुपर्ने 60-70 लाख अवस्था छ। यहाँ केही छेडिक मान्छे मस्तीमा छन्। विदेशमा गएर पनि त खान लाउनु त पाछन्, के गर्ने त? आफ्नो देशमा भनेर स्वदेशी पूजिते राजा विद्वान सर्वत्र पूज्यते भनेको छ। उनीहरू चाहिँ उनीमा सिप बहा हुनाले नि त्यही सिप यहाँ गरे त हुन्थ्यो नि, गरेन। यो केले समस्या यो सिर्जना भयो जो यहाँ कुरा गर्नुहुन्छ नि? हाम्रो यो विद्वान विदुषीहरूको देश, यो यस्ता प्रकाण्ड व्यक्तिहरूको देश, यति पूजनीय ठाउँ के कारणले त्यस्तो हुन गयो? यो अधार्मिक व्रत भएर, धर्ममा आस्था नभएर। धर्ममा आस्था भयो भने के हुन्छ भन्नुहुन्छ भने यहाँ सबै बदमासी गर्नलाई रोकेको छ कसले? कानुनले होइन। मैले चोरेँ भनेदेखि चाहिँ कानुनले पक्रिन्छ, मलाई जेलमा हाल्छ भनेर डराएर गरेछ होइन। तर धर्म विषय चाहिँ मैले गर्नुहुन्न भने तपाईँसित चेतना आउँछ। हेत्तेरी मैले यसो गरेँ भने त हुन्छ, त्यो धर्म हुँदैन मेरो। धर्मले घचघच्याउँछ, घचघच्याउँछ, कुकर्म गर्न धर्मले घचघच्याउँछ। रोक्छ। अब भन्नुहोस् न, नेपालमा चाहिँ अब स्वास्नी मान्छेको बारेमा पनि भन्नुहोस् न। अब यहाँ यत्रो महिलासँग छ, किन स्वास्नी मान्छेबाट चाहिँ एउटा चरित्रहीन बनाउने स्वास्नी मान्छेलाई किन कन्ट्रोल गर्न सक्दैन? झन् त्यो उच्च भएका मान्छेमा चरित्रहीन मान्छेहरू धेरै परेका छन्। जसले पढेका छन्, लेखेका छन्, जानेछन्, जसकोमा छन्, तिनीहरूमा चरित्रहीन जान्छ बढ्ता। त्यस्तो छ। त हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ, तपाईँ के कल्पना गरिरहनु भएको छ? कुन अवस्था सोचिरहनु भएको छ? होइन, म त के गर्छु भनेदेखि म त कुनै पनि अवस्था बारेमा पनि म यस्तो भयो भने त्यस खालि इन्फर्मेसन मात्रै लिन्छु म त, साँच्ची भन्नुहोस् भने। किन मलाई केही कुरा भयो भने सब भगवान्ले गरेको गर्यो। जीवनको यो उत्तरार्ध कालमा के चिजले बढ्ता उथल पुथल गराउँदो रहेछ मस्तिष्कलाई? किनभने यो नयाँ पुस्ताले बुझ्नुपर्ने कुरा छ। होइन, नयाँ पुस्ताले के बुझ्नुपर्छ भनेदेखि चाहिँ नि सबभन्दा पहिले हाम्रो चाहिँ धर्मले के भन्छ भने बाबुआमाले देउता मान, मातृदेव भव, पितृदेव भव, आचार्य देव भव। कस्तो राम्रो कुरा छ भन्नुहोस् त। गुरु बाबुआमा आचार्य, तेस्रोमा आचार्य, तेस्रोमा आचार्य। हेर्नु त कस्तो राम्रो कुरा गरेछ। यी तिनवटा कुरा गर्ने मान्छे धार्मिक हुन्छ। जसले अब बाबुआमालाई मान्छ, बाबुआमालाई रेस्पेक्ट गर्छ, आफ्नो गुरुलाई मान्छ, गुरुलाई रेस्पेक्ट गर्छ, तिनीहरू मान्छेले कहिले दुःख पर्छ? कहिले तिनीहरूले मैले खान पाइने गएर पुग्नु हुन्छ, सबै तिनीहरूको भलो हुन्छ। तर व्यवहारमा नि प्रतिस्पर्धाको युग छ। 21औं शताब्दी भन्छौँ नि हामी, पश्चिमाहरूले भनिदिएको 21औं शताब्दी, हामीले कण्ठ पारेको। अनि यो शताब्दीमा प्रतिस्पर्धा छ। जो क्षमता राख्दछ त्यसले गरी खाने, क्षमता नराख्ने कमजोर निरीह हेरिरहने यो स्थिति छ। त्यही झापड तैले दिएछ भगवान्ले, कोरोनाले दिएछ। ल खाऊ भनेर धनजन देशमा आएको नि बढ्ता कोरोना, अमेरिकामा बढ्ता आछ, बेलायतमा, युरोपमा बढ्ता आछ, इन्डियामा बढ्ता आछ, नेपालमा आछ, थोत्रै आछ। म त त्यो पापको हिसाबले कोरोना बढाएको छ भन्छु म त। जो बढ्ता पापी छ त्यसमा बढ्ता कोरोना आएको छ त्यसमा। ल हेर्नुहोस् त, हिसाब गर्नुहोस्। ब्राजिलमा आछ, पेरिसमा आछ। नेपालमा चाहिँ त्यसको अर्थ त कम पाप छ भन्ने अर्थ लाग्यो नि त। नि नेपालमा के अब यी मोरा पार्टीमा लगाएको मान्छेले बदमासी गर्यो भने नेपाली सबै कहाँ बदमासी गरिरहेको छैनन् नि। हेर्नुहोस् अहिले अझै पनि नेपालमा कम पाप छ। तपाईँको जीवनमा के आइदियोस् भन्ने कल्पना तपाईँ गर्नुहुन्छ? यो 92 पुगेर 93 वर्षमा टेक्न लाग्नुभयो। के चिज भइदियोस्? जस्तो बहुदलीय प्रतिस्पर्धा छ यो देशमा, अब हार्दिक निर्वाचन हुन्छ, समाजमा जुन अवस्था छ त्यसमा खिन्नता पनि तपाईँले व्यक्त गर्नुभयो, ऐन कानुनको कार्यान्वयन पनि हुँदैन, यो त छँदैछ। तर के चाहनुहुन्छ तपाईँ जस्तो मान्छे
जसको कुनै स्वार्थ छैन। अब तपाईँ जस्तो मान्छेले के स्वार्थ राख्ने र चाहनुहुन्छ अहिले म अलि राम्रोसँग मर्न पाइयोस्, दुःख पाएर मर्न नपरोस् भनेर भगवान् चाहिँ त्यही वार्ता गर्छु म त। मेरो आफ्नो त अब त कति 100 वर्ष मान्छे पनि 7 वर्ष त हो नि, होइन र? मान्छेको आयु 100 वर्ष भन्छन् नि। दुईजना मान्छे 100 वर्ष, अहिले जो ऊ छ नि एउटा सत्यमोहन जोशी एकजना 100 वर्ष नागिसकेको माधव घिमिरे 100 नागेर बित्नु भयो। त्यस्तो भइदियो भने कति छ र? म त खालि मैले तमास जिन्दगीभर तमास हेरिरहेको छु। मैले त आफू पनि तमासमा कहाँ परियो, कहाँ गल्ती गऱ्यो त्यो पनि हिसाब गर्छु। मैले यहाँनिर गल्ती गरेँ, यसो गरेँ भने पनि लाग्छ। कुनै त्यस्तो महसुस हुन्छ हिट एन्ड रन गर्नुभयो, कहीँ मानिसहरू मार्नुभयो? मान्छे मारेन म त कस्तो भने त्यो मान्छे मार्ने भोलि दिनमा थिएन, मैले सञ्चालकमा थिएँ। म यो मान्छे त्यहाँ पठाउने, यसो गर्ने, उसो गर्ने, निर्देशक पैसा गर्ने, अनि त्यसो गरेर म सञ्चालकमा थिएँ नि। म त इन्चार्ज भएको थिएँ नि। त्यो म बन्दुक लिएर गइनँ कतै पनि। त्यो तपाईँहरूले जो सिकाउनु भयो अहिले माओवादीले अथवा पछि 28 सालमा तत्कालीन मालेले पनि त्यही गर्यो नि त। झापाकाण्ड हाम्रै ओलीजीहरू यिनीहरूको नेतृत्वमा चल्यो। काङ्ग्रेस र कम्युनिस्टमा केही पनि फरक छैन। उही हो, मौका पर्यो हतियार उठाएर पनि पावर लिन्छन्। 7 सालमा हतियार उठाएर ल्यायो होइन, काङ्ग्रेसले गरे हो नि त्यसमा, हो नि। त्यसमा के नि 7 सालमा राजा पनि साथ लाग्थे, त्रिभुवन पनि साथ राखिदिए, राजाको पनि सहयोग भयो, इन्डियाको पनि सहयोग भयो। अनि विचार राणाजीले के गर्ने? त्यो त विचार राखे नै राख्दै त्यसो वखतमा त। राजा पनि साथमा छैन, इन्डिया पनि साथमा छैन, कि जनताका केही मान्छे पनि साथमा छैनन्। त्यो अहिलेको म कार्यक्रमको अलि अन्त्यतिर आएँ, तपाईँसँग म कुरा गर्दाखेरि अब धेरै लामो समय कुरा गर्न रमाइलो पनि हुन्छ, विषय सुसूचित पनि हुन्छ आम दर्शकलाई। त्यो त्यस बेला नेताहरू बीच जुन खालको ग्यार मुरमुरको अवस्था थियो नि, अहिलेको अवस्था र त्यस बेलाको अवस्थामा के फरक पाउनुहुन्छ? होइन, त्यस वखतको त्यहाँनिर ग्यार गुरुङ खालि कुरा नमिलेर मात्रै हुन्थ्यो आपसमा। अहिलेको चाहिँ कस्तो छ? अहिलेको त भाग बन्न मिलेर नमिलेर अनैतिक हो यो। अनैतिक हो यो चाहिँ। त्यसो नैतिक नीतिमा रहेर पनि आपसमा विवाद त हुन्छ नि, त्यस्तो विवाद हुन्थ्यो। तपाईँहरूले स्थापना गरेको सिन्चित गरेको पार्टी काङ्ग्रेस र यो सत्तारूढ पक्ष र नयाँ पुस्ता, खास गरी युवा पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ? युवा पुस्ता डिभाइडेड छ, युवा पुस्ता पनि डिभाइडेड छैन। किनभने शिक्षै छैन उनीहरूको। मैले त्यही भने बाबु मान, आमा मान, आचार्य मान भने यो सिद्धान्तमा युवकहरू कहाँ छन् र? यहाँ युवकहरूलाई पनि मोर्चा गर्नु पऱ्यो नि त, र सिकाउनु पऱ्यो युवकहरूलाई। बारमा जानु पऱ्यो, रेस्टुरेन्टमा गएर खानु पऱ्यो। युवकहरू छैन नि, हेर्नुहोस् न। अहिले के भइरहेको छ भने तपाईँ त्यो एउटा जीव टेलिभिजन भन्ने निक्लिएको छ नि अहिले, त्यहाँ हेर्नु त्यसमा धेरै यो जम्मै कहाँ कति गुरुकुल ठाउँसम्म खोलिरहेका छन्, कति गाईको प्रवर्धन मान्छे त्यो देखाइदिउँ, त्यस्तो मान्छे पनि छन् नि अलिकति। म टेलिभिजनबाट हेर्छु क्या। तर अब जुन मानिस गुजारा गर्न चाहन्छ नि, गुजारा गर्नका लागि भन्ने चिज एउटा हो, गर्ने चिज त अर्कै छ। किनभने समाजमा द्वन्द्व छ, समाजमा गरिब र धनी छन्, समाजमा क्षमता राख्ने पनि छन्, क्षमता नराख्ने पनि छन्। तिनले बाँच्न पाउनुपर्छ, समानुपातिक वितरण हुँदैन, शक्तिले सबै चिज प्राप्त हुने अवस्था छ। त्यसकारण समाजमा भेदभाव हुने यो स्वाभाविक प्रक्रिया छ। असमानताको कुरा पनि त्यस्तै गरेर सिर्जना हुन्छ। अनि त्यो कसरी सम्भव छ? होइन, यो असमानता त संसारैमा असमानता छ, संसारमा समानता छ। यो औँला पनि बराबर छैन, 5 वटा हेर्नुहोस् न हाम्रो हुँदैन नि। किन यसको मानी छ, औँला किन यस्तो बनाएको, यस्तो बनाएको भनेर त्यो भगवान्ले बनाएको छ यसलाई के काम गरेर। त्यो यो संसार भनेकै असमानता हो। त्यसैले वेदान्तीहरू के भन्छन् भनेदेखि चाहिँ यो संसार भने के पनि छैन, सुत्या बेला कहाँ संसार छ। अहिलेको नेतृत्वलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? त काङ्ग्रेस छ, तपाईँले सिन्चित गरेको पार्टी काङ्ग्रेसको नेतृत्वलाई के भन्नुहुन्छ? अनि कम्युनिस्टहरू जो जनताबाट यिनीहरू त केटाकेटी खेला जस्तो लाग्छ मलाई। पहिलेका नेताहरू जुन हाम्रो थिए, सुवर्ण शमशेर, बिपी कोइराला, गणेश मानजी, सूर्यप्रसाद जस्ता मान्छेहरू जुन थिए, उसको अघि त्यही केटाकेटी खेल्नै जानेछन् यिनीहरूले। खालि आफू कसरी जाउँ माथि, आफू कसरी राष्ट्र सभापति हौँ, आफू कसरी प्रधानमन्त्री हौँ, आफू कसरी मन्त्री बनौँ, त्यही दाउ मात्रै छ यिनीहरूको। कहाँ समाजसेवा गर्ने यिनीहरूको छ? न कम्युनिस्टको छ, न कुनै पनि पार्टीको छैन, पोलिटिकल पार्टीको।
समाजसेवा गरौँ भने त कुनै पनि पोलिटिकल पार्टीको इच्छा छैन। खालि उनीहरू के छ भने आफू कसरी माथि बढ्ने, आफू कसरी पैसा कमाउने, राजनीति भएन, कुमार्गमा प्रवेश गर्यो। अनि तपाईँ 47को त्यो अन्तरिमकालीन 47को आन्दोलनताका अन्तरिमकालीन मन्त्री पनि हुनुभयो, त्यो क्रुसियल एकदम अप्ठ्यारो स्थितिमा हुनुभयो, त्यो संविधान पनि गयो। त्यसबेला काहीँ त्रुटि तपाईँहरूका तर्फबाट भयो जसका कारण त्यसले स्थायित्व प्राप्त गर्न सकेन भन्ने अर्थ लाग्छ? 47 होइन, 47को संविधान त हाम्रो किशोरजीले भन्नुहुन्थ्यो उत्कृष्ट संविधान हो भन्नुहुन्थ्यो। 47को उत्कृष्ट संविधान भएको त्यस वखतमा पनि त, त्यस वखत मैले गरेको थिएँ नि। म मन्त्री हुँदाखेरि पनि यदि नेपाल हिन्दू राष्ट्र भएन भने म पशुपतिको ढोकामा गएर अनसन गरेर मर्छु भनेर मैले राखेको थिएँ नि त। तपाईँले भन्नुभयो? अब तपाईँले भनेको थिएँ त्यो। त्यसको बारेमा कति उयो भयो यहाँ। त्यसपछि फेरि यो मार्शलले चाहिँ नि होइन हिन्दू राष्ट्र होइन बुद्ध राष्ट्र हुनुपर्छ भनेर लगाइदियो। मार्शल जुलुम साकी ऊ पनि मन्त्री थियो। अनि मलाई बिबिसीले पनि मार्शल जुलुम मलाई राखेर इन्टरभ्यू गरायो। ए बाबा बुद्ध भने त हामी त हो नि, बुद्ध भने त हाम्रो हिन्दूभन्दा बाहिर छैन। बुद्ध त हाम्रो माने 10 अवतारै मानेछ हिन्दूले। ओमकार परिवार मैले सबै जाने ओमकार परिवार पनि त्यसबाट कुरा भएको थियो। त्यस कारणले भइरहन्छ नि, भइरहन्छ यो कुरा। हेर्नु एउटा कुरा के सम्झनु पऱ्यो भने चाहिँ निरपेक्ष हुनु पऱ्यो हामी संसारको दृष्टिको कामलाई चाहिँ। कसैलाई यो ठिक हुन्छ भने एउटापट्टि टाँस दिनु हुँदैन। कहिले काङ्ग्रेस ठिक होला, कहिले कम्युनिस्ट, कहिले पनि कम्युनिस्ट पनि गरे होला नि राम्रो। कम्युनिस्टलाई सबैलाई म गाली गर्दिनँ, उनले पनि राम्रो गरे होलान्, तर पर्त छैन। उनीहरूको सिद्धान्त चाहिँ के हो भने उही तपाईँले भन्नु नि धर्म भने अफिम हो भनेर। त यस बेला राजनीतिक हिसाबले पक्ष या विपक्षमा नलागेर समग्र नेपाल देश र राष्ट्रको बारेमा सोच्ने बेला हो भन्न खोज्नु भयो। निरपेक्ष एक्ज्याक्टली। अहिले पोलिटिकल पार्टी सबै अहिले गरी निर्दलीय व्यवस्था भनेर गरेका थिए, अहिले निर्दलीय व्यवस्था गरेर अनि त्यसरी काम गरे पनि हुन्छ। महेन्द्रले सुकुवा त राम्रो गरे। निर्दलीय व्यवस्था भनेपछि त यो निर्दलीय व्यवस्था एकदम मारामार हुने थियो नि, त्यो बेला पनि मारामार हुन्थ्यो। के अरे सूर्यबहादुर थापा, यो लोकेन्द्र बहादुर चन्द पञ्चायतभित्रका गुट थियो नि त्यस वखतमा, खड्गबहादुर सिंह। त त्यो सङ्घारमा नेपालको राजनीति आइपुग्यो। अब आइपुगेको छ। कस्तो हुन्छ भने अब यो के हुन खोजेको छ नेपाललाई, कस्तो रूपमा नेपाल एकदम प्रगति पनि गर्न सक्छ। आखिर इन्डिया पनि चाहन्छ नेपाल हिन्दू राष्ट्र हो भनेर। यदि आफू हिन्दू राष्ट्र गर्न सकेका छैन उनीहरूको कन्स्टिट्युसनले गर्दाखेरि, हिन्दू राष्ट्र गर्न नसके पनि अहिले यति यो कोइली आएपछि यति हिन्दुत्वको प्रचार इन्डियामा भएको छ। हुँदा हुँदा राम मन्दिर बनाउने कुरामा चाहिँ नि उसले नि मोदीको आगमनले मोदीले कस्तो प्रभाव पार्यो भने सर्वोच्च अदालतले पनि राम मन्दिर चाहिँ त्यही हो भनेर बनाइदियो। त केही सन्देश दिन चाहनुहुन्छ? म कार्यक्रमको ठिक अन्त्यमा आएँ, तपाईँलाई केही भन्न छ? होइन, म त सबै के गर्छु भने सबैजना व्यक्तिले पनि आफू भन्नु पऱ्यो। अर्कालाई बनाउँछु भन्ने कोसिस गर्नुभन्दा पनि आफू भन्नु पऱ्यो। आफू मातृभक्त भन, आफू आचार्य भक्त भन, आफू पितृभक्त भन, आफू समाज। तिमी सकेस पनि समाजको सेवा गरेर नगरे त के गर्ने? सकेस पनि गर। जीवन क्षणभरको छ, जीवन त क्षणभरकै छ नि। राम्रो गर्ने प्रयास गर। के चाहन्छ भोलि म बच्चेको बाद म चाहिँ के चाहन्छु? अस्ति डाक्टरलाई मैले भनेको थिएँ क्या, डाक्टर कहाँको आफतमा त्यो अब चाहिँ मेरो भाइ छोरा जस्तै छ, त्यो कमल राज्यको छोरा हो ऊ चाहिँ नि। होइन ए प्रकाश, अब त धेरै मेरो दीर्घायु भए पनि 60 वर्ष त मान्छे म बाँच्ने। 7 वर्ष मैले के गर्नु सर? खालि भगवान्को आराधना गरेर उसको नाम लिएर बस्ने हो भनेर भने के खुब हाँस्यो हुन्छ नि त्यो भन्दाखेरि डाक्टरले। हस्, यहाँको दीर्घ जीवन रहोस्। कार्यक्रममा आइदिनु बहुत धन्यवाद। धन्यवाद छ। तपाईँले फेरि सेकेन्ड टाइम हो तपाईँले बोलाएको मलाई यहाँ। 9 महिना अगाडि तपाईँलाई 9 महिना अगाडि भरे ठ्याक्कै 9 महिनापछि बोलाउनु हो। अलिकति मैले भन्न पाएँ। तर के छ भने चाहिँ हेर्नुहोस्, यदि यो भगवान्लाई नमानेर म चाहिँ नि जिन्दगी चलाउँछु भनेदेखि दुःखको मात्रै अनुभव हुन्छ। हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अच्युत राज रेग्मी, वरिष्ठ राजनीतिज्ञ, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गरिमा विकास बैंक. Access to all. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट. कामना सेवा विकास बैंक. प्रगतिको आधार कामना सेवासँगको कारोबार. Vinayak Siddha College, committed for quality education.